ढिलो यो भइसक्यो अनि जो जनलाइट कोअर्डिनेट छैन उ पनि कन्स्ट्रेन्ट पनि भयो कन्स्ट्रेन्ट रिस्ट्रिक्सन एलिमेन्ट क्लासिफिकेसन अफ कन्स्ट्रेन्ट पछि यो कुरा गर्छु जनलाइट नोटेशन्स जनलाइट डिस्प्लेसमेन्ट हामी यहाँ थियौं हैन जनलाइट नोटेशन्स मा जनलाइट डिस्प्लेसमेन्ट छ अब यसमा हेर्नुस् यसमा अब हामी जनलाइट डिस्प्लेसमेन्ट त्यसपछि जनलाइट भेलोसिटी त्यसपछि जनलाइट एक्सेलरेसन जनलाइट मोमेन्टम जनलाइट पोटेन्शियल हेर्ने छौं है सबभन्दा पहिले जनलाइट पोटेन्शियल या डिस्प्लेसमेन्ट के लागि हैन So let us consider a small displacement of n particles. Small displacement मान्यौ n particle system defined by changes del ri in Cartesian coordinates. त्यसलाई हामी ri equal to 1 2 3 4 5 n सम्म मान्छौं with time t held fixed. We consider an arbitrary virtual displacement del ri, then since ri are function of जनलाइट coordinates defined by equations कति हुने वो तपाईको यो ri ले हमेशा लेख्छौं ri q1 q2 q3 dot qn time t अब यसको डेरिभेटिभ निकाल्यो भने यतातिर हेर्नुस् यो del ri भयो अब यो 3 डाइमेन्सन भएको 3n सम्म छ नि त यहाँ त j 1 देखि 3n सम्म अनि यसमा कति हो del ri अपन del qj हैन किनभने स्टार्टिङ टाइमको अवस्थामा del t लाई 0 भनेको है we have choose ri to be represent the 3n coordinates x y z zn for notation convenience is ri is equivalent to 3 component coordinates x y z is जसमा आवश्यकता छैन अब यहाँ del to j are called the generalized displacement हेर्नुस् है यसलाई हामी भन्छौं हामी जनलाइट डिस्प्लेसमेन्ट or जनलाइट डिस्प्लेसमेन्ट or virtual displacement हैन virtual arbitrary displacement या virtual displacement if qj is an angle coordinate angle को रूपमा भयो भने del qj is angular displacement अब हामी del qj नलेखेर त्यहाँ के लेख्छौं del theta j लेख्छौं the angular displacement भयो भने है त्यसपछि हामी यहाँ del theta j यहाँ पनि del theta j लेख्छौं फेरि एंगुलर डिस्प्लेसमेन्ट को अवस्थामा आयो भने है अब हेर्नुस् जनलाइट भेलोसिटी अब जनलाइट भेलोसिटी भन्न बित्तिकै फर्स्ट डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट को होला यसमा फर्स्ट डेरिभेटिभ गर्ने हामीले हो the velocity may be described in terms of time derivative del qj dot यहाँ आयो नि त यो भनेको del qj upon dt हो त्यसलाई हामी del qj dot लेख्न सक्छौं velocity may be described in terms of time derivative del qj dot of the जनलाइट coordinates qj dot यो भने del यो यसलाई टाइम टर्ममा डेरिभेटिभ निकालेको त dqj upon dt लाई हामी qj dot लेख्न सक्छौं नि त्यही लेखेको which is the called generalized velocity associated with the particular coordinates qj we have over here a constraint लाई हामीले मानेको छैनौं भन्नु होला we have for an unconstrained system यहाँ constraint मानेको भए यहाँ 3n - k या 3n - f या के हुन्थ्यो restriction यहाँ मानेको छैन हामीले फ्री मानेछ हैन unconstrained system छ यो constrained system लागि अलगै सिस्टम हुन्छ त्यो हामी हेर्छौं पछि त यो त तपाईको जनलाइट नोटेशन्स भइहाल्यो I लाई r equal to q1 q2 q3 dot qn t भयो अब यसको फर्स्ट डेरिभेटिभ कति भयो त यो भनेको तपाईको del ri upon del t हो त्यसलाई ri dot लेख्न पाइयो समेसन अब j equal to 1 देखि 3n सम्म अनि del ri upon del qj यसलाई अनि qj dot
अब फेरि टाइमको रूपमा लेख्दाखेरि डेल आर आई अपन डेल टी है। अब इफ द एन सिस्टम, अब यो कन्स्टेन्ट मानेको थिएन हो, अब यदि कन्स्टेन्ट मान्ने हो भने के हुन्छ? अघिमा हामीले कन्स्टेन्ट मानेको थिएनौँ, कन्स्टेन्ट है। अब यदि हामीले कन्स्टेन्ट मान्ने हो भने अनि के हुन्छ? इफ द एन सिस्टम कन्टेन्स एन, if the n system contains k constraints, the number of generalized coordinates is 3n minus k equal to f। यसलाई f मानिदियो, 3n minus k लेखिराख्नु परेन, हामीले एकैचोटि f लेखे पुगिहाल्यो। तर बुझ्नलाई के बुझ्नु पर्यो? f भनेको 3n minus k हो भन्ने हामीले बुझ्नु पर्यो। ठीक छ? र एन्ड इन दैट केस अब के हुने भयो हेर्नुस् त, यो टर्म यहाँ j इक्वल टु 1 देखि f सम्म, f भनेको 3n minus k, यहाँ f लेख्नुस् या 3n minus k लेख्नुस्, अनि त्यसपछि यही लेख्या छ, यसमा अरु कुनै फरक छैन। तर यो चाहिँ यसमा कन्स्ट्रेन्ट इम्पोज्ड भएको छ है। अब यसमा युलर इक्वेसन मैले यो चाहिँ डिराइभ भएको भन्ने कुरा बुझ्न खोजेको, x3 x1 x2 x3 छ भने यो टर्म कहाँबाट भयो भन्ने कसैले सोध्यो भने त्यसको लागि यो टर्म पढ्या होला नि, त्यसले आवश्यक छैन। जनरलाइज एक्सलेसन हेर्नुस्, अब भेलोसिटीलाई फेरि एकचोटि डिराइभ गरेपछि डबल डट आउँछ, अनि आउँछ जनरलाइज एक्सलरेसन हैन। component of acceleration can be obtained by differentiating equation। अब यो त जनरलाइज भेलोसिटी हो, तपाईहरुले भर्खर देख्नु भयो, यो भेलोसिटी हो, कन्स्टेन्ट इम्पोज्ड छ, यसमा कन्स्टेन्ट इम्पोज्ड छैन। यहाँ बिना कन्स्टेन्ट वाला ल्याएको छौं हामीले, यो भेलोसिटी हो यो। अब यसलाई फेरि एकचोटि टाइम डेरिभेटिभ गरे भने डबल डट आयो, डट तपाईले पढ्नु भएको सिंगल डट डबल डट। अब यसलाई फेरि डेरिभेटिभ गरियो हैन, समेसन अब 1 देखि 3n सम्म भयो, अनि डेल आर आई अपन डेल क्यूजे डट डेल आर अपन डेल टी है। अब हेर्नुस् यहाँ हेर्नुस्, यसमा अब हामीले यसलाई डेरिभेटिभ गर्न गइरहेको छौं। हेर्नुस् है, यतातिर त आर आई डबल डट छदै छ, यहाँ यहाँनिर यो हैन, पेन किन यो कख भइहाल्यो, यसरी भइहाल्छ, यसले पनि भइहाल्छ, स्पटलाइट छ नि हैन। यहाँनिर हेर्नुस्, यहाँनिर यो छ नि, यो पोइन्टमा यो आर आई डबल डट छ भन्ने बुझ्नुस्। अब यसलाई डेरिभेटिभ गर्दै जाउँ, त यसलाई डेरिभेटिभ गर्दाखेरि ध्यान दिनुस् है, समेसन अब j इज इक्वल टु 1 देखि 3n सम्म, अनि डेल आर आई अपन डेल क्यूजे डट हैन, अनि प्लस समेसन अब j इज इक्वल टु 1 देखि 3n सम्म डेल आर आई अपन डेल क्यूजे डबल डट। फेरि के गर्यो हामीले, यहाँ d अपन dt डेल आर आई अपन डेल टी, यसमा हामीले के गर्यौं, एकचोटि क्यूजे लाई कन्स्टेन्ट मान्यौं हैन। ठीक छ, तपाईहरु म्याथ वालालाई गाह्रो हुँदैन होला, केमिस्ट्रीहरु त्यही त बोर्ड भइदिया भयो ल, ठीक छ, बुझ्यो हैन, बुझिराछौ नि? एस सर बुझ सके, एस सर क्लियर छ, ल ठीक छ, एस सर अब क्लियर, तपाईहरु बुझिहाल्छ ल, ठीक छ। अनि यो तपाईको यो टर्म मजाले बुझ्नु भयो होला, मैले पनि डिराइभ गर्दा एउटा टर्म पनि डिराइभ गर्ने निकालेको छु, j इज इक्वल टु 1 देखि 3n सम्म भइहाल्यो। अब यो तपाईको डेल आर अपन डबल, यहाँ डट आयो नि त, यसको डेरिभेटिभ हैन, यहाँ डट छ यहाँ, अनि क्यूजे डट भइहाल्यो, अनि j इज इक्वल टु 1 देखि 3n सम्म, अनि यहाँ डेल आर आई अपन डेल क्यूजे, अनि यो क्यूजे को डबल डट, अनि प्लस यसको चाहिँ डेल आर आई डट छ यहाँ है, यहाँ डट। ठीक छ, यस सर। अब पुटिङ फर आर आई डट, अब आर आई डट को भ्यालु पुट गर्ने हो हामीले जहाँ यसमा है त, यसमा है, त
यो आरआई डबल डट भनेको तपाईको एक्सप्रेसन त भयो हैन अनि यहाँ जे देखि 1 देखि 3n सम्म भयो अब डेल अपॉन डेल क्यूजे लेखे डेल आरआई को ठाउँमा माथिको जुन छ नि भेलोसिटी वाला इक्वेसन यो इक्वेसन ठ्याक्कै राख्या हो है बस अब यो हेर्नुस् j इक्वल टु 1 देखि 3n सम्म सेम छ अनि डेल अपन डेल क्यू जे सेम छ r डट को ठाउँमा भर्खर भने मैले यो पुरै इक्वेसन यो राखियो पुरै है अनि यो जस्ताको त्यस्तै यहाँ राखेको छ हैन प्लस साइन यहाँ आयो समेसन अफ j इक्वल देखि 3n सम्म डेल ri अपन डेल qj डबल डट प्लस यहाँ हेर्नुस् डेल अपन डेल t अनि ri डट को भ्यालु सेम टु सेम यो राख्दियो ओके यस सर अब हेर्नुस् अगाडि है अब हेर्नुस् यहाँबाट j इक्वल टु 1 देखि 3n सम्म भयो अब यो पहिले यसमा हेर्नुस् पहिले यसको योसँग फेरि यसको योसँग हुन्छ हैन इन द सेम वे यो टर्म रहन्छ एउटा फेरि यसको योसँग हुन्छ फेरि यसको योसँग हुन्छ पहिले बुझ्नु अब हेर्नुस् पहिले यसको योसँग हेर्नु j इक्वल टु 1 देखि 3n सम्म अनि k इक्वल टु 1 देखि 3n सम्म अनि यसलाई योसँग गर्दा डेल स्क्वायर ri अपन डेल qj डेल qk अनि यहाँको कहाँ गयो qk डट र qj डट यहाँबाट ओके यस सर Yes, sir. बुझ्यो नि सबैले बुझ्या छ नि Yes, sir. Yes, sir. ल अब हेर्नुस् यो फर्स्ट टर्मको कुराकानी सक्यो सेकेन्ड टर्ममा है सेकेन्ड टर्ममा समेसन ओभर j इक्वल टु 1 देखि 3n सम्म अनि यसलाई योसँग गर्दा डेल स्क्वायर ri अनि डेल qj डेल t ओके र यो qj डट ओके यस सर सेकेन्ड टर्म पनि भयो अब यहाँ आउनुस् यहाँ तपाईको यो सेम टु सेम के गरे ठीक छ यस सर ठीक छ नि यो यस सर क्लियर अब आउनुस् तब यसमा आउनुस् अब है यसमा हेर समेसन अब k इक्वल टु 1 देखि 3n सम्म हैन अनि यो तपाईको डेल स्क्वायर ri अपन डेल qk डेल t qk डट ओके यस सर ठीक छ नि अब यसबाट यसलाई गर्नुस् त डेल स्क्वायर ri अपन डेल t स्क्वायर ठीक छ यस सर Yes, sir. अब हेर्नुस् यसमा एक टर्म दुई टर्म तीन टर्म चार टर्म पाँच टर्म छ नि अब एउटा कुरा तपाईहरुले हेर्नु पर्ने हुन्छ यो टर्म हेर्नुस् र यो टर्म हेर्नुस् दुईटा टर्म हैन यसको इन्डेक्स मात्रै फरक छ नत्र टर्म सेम छ j इक्वल टु 1 देखि 3n सम्म यहाँ k इक्वल टु 1 देखि 3n सम्म डेल स्क्वायर ri अनि यहाँ qk j को ठाउँमा k मात्रै छ साथै हेर्नुस् त यो दुईटा टर्ममा यस सर Yes, sir. यसको सट्टा दुवैमा यदि हामीले j या k राख्दियौ भने सेम टर्म आउँछ कि आउँदैन यस सर k को भ्यालु 1 देखि n सम्म राख्नु j को भ्यालु 1 देखि n सम्म राख्नु दुईटै भेरिएबल हो नि हो नि यस सर अब त्यसै कारणले यसलाई म टुल अब त्यसै कारण अब यो हेर्नुस् त्यसै कारणले यसलाई मैले अब ri डबल डट यहाँ भयो यसलाई मैले जस्ताको त्यस्तै लेखे समेसन अफ j इक्वल टु 1 देखि 3n सम्म कहाँ गइहाले भने लास्ट टर्म हो यो टर्म है यो टर्म हो तपाईको यो लास्ट टर्म पे लेखे हो यसमा
1 देखि 3n सम्म del ri upon del qj q डबल डट अनि यो टर्म जुन छ तपाईको यो फर्स्ट टर्म हो है j इक्वल टु 1 देखि 3n सम्म k इक्वल टु 1 देखि 3n सम्म del स्क्वायर ri del qj q यो qj डट qk डट ठीक छ अब यो दुई टर्म भने तपाईलाई मैले एउटै लेख्न पाइन्छ यो भइहाल्यो Yes, sir. यहाँ j इक्वल टु 1 देखि 3n लेख्नुस् चाहे k इक्वल टु 1 देखि 3n लेख्नुस् अनि बाँकी सेमै हुन्छ del स्क्वायर ri अपन अब del qj del t यहाँ qj नै लेख्नुस् ओके Yes, sir. ठीक छ Yes, sir. Fine, clear. अब त्यसपछि तपाईको अरु यो 2 भइहाल्यो लास्टको टर्म यो जस्ताको del स्क्वायर ri अपन del t स्क्वायर है ठीक छ जो Yes, sir. अब बोलिए. अब हेर्नुस् the Cartesian components of Cartesian भनेको थाहा छ नि तपाईहरुलाई x y z अहिले सम्म जो तपाईहरुले पढ्नु भएको थियो नि त्यो Cartesian coordinates थियो हैन स्फियर पोलर कोर्डिनेट्स भन्नु पर्यो the Cartesian coordinate भनेको 3 एक्सिस भन्छ नि x y z coordinates त्यसलाई Cartesian coordinates भनिन्छ त्यो The Cartesian components of accelerations are not linear function of components of generalized acceleration qj double dot. Alone, यहाँ qj double dot मात्रै छैन भन्न बुझ्यो but depend quadratically and linearly on the generalized velocity मा पनि डिपेन्ड छ हेर्नुस् यो यहाँ डबल डट मात्रै नभएर भेलोसिटी मा पनि डिपेन्डेन्ट छ हैन जनरल भेलोसिटी कम्पोनेन्ट मा पनि डिपेन्डेन्ट छ भन्न खोजेको हैन to z dot मा पनि अब in the new approach derives the Lagrangian यो अब हेर्नु जनरल मोमेन्टम है यो हामीले निकालेको जनरल एक्सप्रेसन थियो अहिले निकाल्यो नि हामीले यो तपाईको डबल डट आयो यो जनरल एक्सप्रेसनको कुराकानी हो हैन अब आउनुस् लाइन मोमेन्टम भन्न बित्तिकै हामीलाई थाहा छ यो के हुन्छ मास इन्टु भेलोसिटी हुन्छ तर यसलाई हामी काइनेटिक एनर्जीको टर्मबाट निकाल्छौं लाइन मोमेन्टम हैन किनभने तपाईहरुले पढ्नु होला काइनेटिक एनर्जी इक्वल टु हाफ mv स्क्वायर हैन अनि m माथि राखिदियो भने अनि त्यसपछि के भइहाल्छ p स्क्वायर अपन 2m हुन्छ त्यो पनि पढ्नु भयो त्यसै हिसाबले अब हामी यहाँ जान्छौँ हेर्नुस् है कोही वोटिङमा छ छैन होला छ कोही कोही सर यहाँ देखाएको छैन स्क्रिनमा अब मैले सबैलाई नामबाट इन्ट्री हुनु भन्नुस् हैन सबैलाई चिन्छु नै तिमीहरुलाई हैन अब त्यसैले अब कोही कहीँबाट आयो भने एकदम प्लस 2 क्लासमा कति गाह्रो हुन्छ हामीले बाहिरबाट कोही आएर कोही त्यो गीत बजाइदिने त्यो कोही के गर्थे कोही त त्यो भोजपुरी गीतहरु हुन्छ नि के वाला त्यस्तो दिमाग खराब बनाइदिने सुन्न नलाई होला सर अरे डीजे बजाइदिने के चाहिँ कसको हेलो नमस्ते हजुर मैले गेस गरे अनुसार तिमी क्रिस्टी त हैनौ क्रिस्टी एयर हो ए त्यसो भए को भन त ए हे यस ओ चिने मैले नाम मात्रै भुल्यो आवाज चिनिसके तपाईँको ल सन्चै छ नानी एकदमै मलाई धेरै खुसी लाग्यो एकदमै राम्रो लाग्यो नानी अनि तपाई कहाँ हुनुहुन्छ अहिले अनि एकदमै गाह्रो छ यहाँ अब दिनका दिन त्यसै कोठाभन्दा बाहिर निस्किन पनि गाह्रो छ यहाँ एकदम धेरै खुसी लाग्यो अनि तिमी पहाड त कुन ठाउँमा छौ अहिले पोस्टिङमा अहिले डोटीमा के तिमी सुब्बा हो कि केमा निकालेको
खरदारमा एकदम ल ठिक छ अब तिमी निजामती कर्मचारीले खरिदार अब फटाफट सुब्बा हुने हो के हुने ल हामीलाई तिमी त धेरै सम्झिने मान्छे हो नि त एकदम तिमीलाई पनि म सम्झिरहन्छु मेरो फेभरेट स्टुडेन्टमा तपाईँ यो नम्बर तिम्रो आफ्नै होला नि ल म तपाईलाई फेरि एकछिन पछि म क्लाससम्म पछि कल गर्छु है म सेभ गरेर राख्छु है हस् हस् थ्याङ्क यू धेरै खुसी लाग्यो फोन गरेकोमा है त थ्याङ्क यू ल ल ल विद्यार्थी एउटा हो बिएससी 4th इयर गरेर अहिले सुब्बामा खाना बनाएर पहाडतिर छ अनि तराईतिर कस्तो के छ चिन्छौ तिमी मेरो घर नजिक बस्नुहुन्छ स्कुल सँगै पढ्यो हरितारा पन्नेरू हो यहाँ +2 पनि यहीबाट गरेको उसले बिएससी पनि फिजिक्सबाटै गरेको अनि खरदारमा निकाल्यो मजाले आफ्नो पढातिर छ अब खरदार निजामतीमा एउटा सानो पद भए पनि मजाले खरदार भयो सुब्बा भयो हुँदै हुँदै राम्रै विद्यार्थी हो हाम्रो पनि हो व्यावहारिक पनि हो अब टिचरलाई यसो सम्झिराख्ने अब हामी यसमा हौ है त नम्बर आउँछ नि त्यसमा ल ठिकै छ पछि जेनलाइन मोमेन्टम हेर्नुस् है अब यसमा द काइनेटिक एनर्जी T of a system of n free particles in terms of Cartesian coordinates T is equal to यो सामा I is equal to 1 देखि n सम्म छ हाफ mv² हैन अब I को भ्यालु त पार्टिकल त हो तपाईलाई थाहा छ 1 2 3 4 5 n सम्म गयो 1 देखि n सम्म अनि यो m भ्यालु यो भेलोसिटी भयो किनभने डट छ नि त यहाँ हाफ mv² ठीक छ अब हेर्नुस् I is equal to 1 देखि n सम्म हाफ m भयो अनि यसलाई स्क्वायर लाई दुई चोटी गरिदिएको ठीक छ अब हेर्नुस् है substituting for ri dot from above equation अब हामी यहाँ के गर्दै छौं t is equal to यो त भइ नै हाल्यो तपाईहरु बुझिहाल्नु भयो अब ri dot को भ्यालु राखेको भनेको भेलोसिटी को माथिबाट यो हैन अब त्यसपछि हेर्नुस् यहाँ यो हाफ भयो समेसन 1 देखि n सम्म अनि जे अब यसलाई फेरि उही अघि जस्तै फर्स्ट पार्ट फेरि सेकेन्ड पार्ट हैन अनि त्यसपछि फेरि एकछिन है यसको के गर्ने भनेपछि यो त पुरै एजी होल कमन हैन यसलाई पहिले योसँग फेरि यसलाई योसँग फेरि यसलाई योसँग फेरि यसलाई योसँग अनि यो एजी होल कमन रहन्छ सबैमा रहन्छ है त यो हाफ आयो पहिले एजी होलमा है अनि यो पनि एजी होलमै आउँछ अनि I is equal to 1 देखि n सम्म आयो पहिलो हामीले यसलाई र यसलाई गर्दाखेरि j is equal to 1 र k is equal to 1 आयो यो पहिले देखि छदै छ हैन यो सबैको लागि हो है अब यो हेर्नुस् del ri अपन del qj अनि यहाँबाट फेरि del ri अपन del qk qj डट qk डट ओके फर्स्ट टर्म सर बुझ्यौ हामीले यस सर यो हेर्नुस् गर्ने हामी यो यसलाई योसँग यसलाई योसँग यसलाई योसँग र यसलाई योसँग एजी होलमा सबैमा चार्टै टर्ममा यो एड गर्दै जाने एड भन्नाले मल्टिप्लाई गर्दै जाने राख्दै जाने यो सबै है त फर्स्ट टर्ममा त्यो हामीले राखिहाल्यौ सिस्टमेटिक हाफ यही सुरुमा निकाल्दियौ कन्स्टेन्ट भन्नाले यो टर्म राख्यौ m यहाँ राख्यौ त्यसपछि तपाईको यो टर्म यहाँबाट आयो अनि यो टर्म यहाँबाट आयो अनि त्यसपछि यो जस्ताको त्यस्तै राख्यौ अनि यो पनि राख्यौ अनि qj डट qk डट अब सेकेन्ड टर्म आउनुस् यसलाई योसँग भयो नि अब यसलाई योसँग हेर्नुस् है त यसमा हाफ राख्यौ हामीले समेसन अब यसमा हाफ राख्यौ I 1 देखि n सम्म राख्यौ हामीले हैन हाफ राख्यौ हामीले अनि यसपछि तपाईको mi राख्यौ हामीले अनि j is equal to 1 देखि 3n सम्म राख्यौ हामीले हैन भनेपछि यसलाई योसँग गरेर छौ नि त अनि यो राख्नै पर्यो अनि त्यसपछि
del ri upon del q j डट ठीक छ अनि यो सबैलाई लास्टमा राखिदिया हो एक टर्म म पहिले एउटा टर्म म अलिकति क्लासमा पढाउँदाखेरि स्याट्टै भनिदिन्थे अब यो तपाईहरु पनि बुझिहाल्नुहुन्छ यो टर्म पनि यहाँ छ है ठीक छ यो टर्म पछि कमन लिएवाला टर्म लेखिदिया मैले कसो बुझिरहेको ओके बुझेन सर ठीक छ ओके धेरै राम्रो सुन्नुस् एकदम राम्रो ल ध्यान दिनुस् ठीक छ फर्स्ट टर्म त बुझिहाल्योस् तपाई ऐसा फर्स्ट टर्म ल ठीक छ हेर्नुस् सेकेन्ड टर्ममा हेर्नुस् है सेकेन्ड टर्ममा हामीले गर्ने के हो यसलाई यो सँग मल्टिप्लाई गर्ने त हो ऐसा अब यी दुईटा मात्र आँखा राख्नु होला है यो जस्ताको त्यस्तै मैले कहाँ राखे यहाँ राखे ओके हाफ राखे i = 1 देखि n सम्म राखे m राखे ठीक छ यो सबैमा आउँछ त हो त्यो टर्म ऐसा यसर भन्दा हजुर अब हेर ध्यान दिएर अब तिमीले यो टर्म र यो टर्मलाई मल्टिप्लाई गर्ने त हो त j = 1 देखि 3n सम्म राख्यौ ऐसा अनि त्यसपछि del ri upon del qj पनि राख्यौ त्यो पनि बुझ्छ अनि यो पनि राख्यौ ठीक छ ऐसा यहाँ हुनु के पर्थ्यो यो हुनु पर्थ्यो त्यसलाई कमन लिदिया के एकैचोटि यहाँ राख्ने हो एक टर्म मैले खाइसकेको छु भन्न खोजेको हो यो बीचको टर्म अझ लामो हुन्छ त्यसैले मैले कमन लिदिया पहिले नै यसलाई योसँग मल्टिप्लाई बुझ्नुस् तपाईहरु ओके ठीक छ यो यससँग मल्टिप्लाई गरे कमन लिदियो मल्टिप्लाई गरेर कमन लिएको बुझ्यो अब बुझ्यो कि बुझेनौ ऐसा बुझे सबैले सबैले बुझ्यौ यसलाई यहाँ बुझ्नुस् तपाईहरु यसलाई यहाँ बुझ्नुस् न अहिले है सबै बुझ्यो नि ऐसा बुझे ल अब हेर अब यसलाई योसँग गर्ने हो नि त्यही त हो यस सर अब यसलाई डाइरेक्टै यहाँ राख्न पाइयो यस सर अनि यसलाई यहाँ राख्न पाइयो पाइयो यो त अलरेडी कमन छ नि यहाँ दुईटै टर्ममा ब्र्याकेट हेर्नु कुरो बुझियो अब पनि बुझ्यो सर ल अब लास्ट टर्म त हो यस सर अब तपाई के गर्ने त यसलाई del ri upon del t को होल स्क्वायर यो सबैमा छदै छ सुरुवात देखि यो यहाँ आयो ओके यस सर हैव यू एनी कन्फ्युजन नो सर Oh, sir. Lord, ठीक छ अब भइहाल्यो अब सेकेन्ड टर्म on the right side consists of sums when अब यही हो आइडेन्टिकल समलाई जोड्ने होला अब यहाँ हेर्नुस् है यो टर्म जस्ताको त्यस्तै यहाँ छ छैन हेर्नुस् त के गर्नुस् सबैजना Yes, sir. यो टर्म सबैजना भन यो टर्म जस्ताको त्यस्तै छ छैन छ सर छ फर्स्ट टर्म जस्तै छ ल जस्ताको त्यस्तै छ ल अब आउनुस् फेरि प्लस गर्नुस् हैन फर्स्ट टर्म अब सेकेन्ड टर्ममा तपाईको यो हेर्नुस् यो समेसन ओभर i इक्वल टु के यति छ हैन यो हेर है Yes, sir. फर्स्ट टर्म जस्ताको त सेकेन्ड टर्ममा हाफ छैन ल ठीक छ भइहाल्छ हाफ 1 भएको हो हैन जोडे हजुर हेर्नुस् यो सेकेन्ड टर्म छ नि यो हैन ठीक छ यो टर्मको इन्डिसेजलाई सेम गर्नुस् त तपाईहरु दुईटा टर्म बन्छ कि बन्दैन अघिको जस्तै बन्छ यसरी कि हाफ समेसन i देखि n सम्म mi अनि यो टर्म यो भयो हैन फेरि यो पनि छ है यसमा फेरि हाफ सेम बन्छ नि अघि जस्तै
माथि गएर जस्तो एन्सर बन्छ Answer. हजुर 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 त हाफ हाफ त 1 हुन्छ नि इन्डिसेस सेम गरेपछि Answer. हाफ हाफ त 1 हुन्छ नि हुन्छ Answer. हो Yes, sir. त्यही गरेको हेर्नुस् i = 1 देखि n सम्म k = 3n सम्म किन लियो भने i = 1 देखि n सम्म k = 1 देखि 3n सम्म ओके Yes, sir. हैन अनि त्यसपछि सिमिलर टर्म छ त्यसै कारणले यहाँ के लेखियो अब del ri upon del qk अनि qk डट लेख्नुस् तपाई यसलाई del ri upon del qj डट पनि लेख्न सक्नुहुन्छ यसलाई Answer. इन्टु कति del ri upon del d जो कमन टर्म छ यो तिमीले बुझ्यौ ल फेरि भन्दिन्छु Sir, हजुर यो जस्तो भन्नुहोस्। फाइनल टर्म छ नि 3n वाला यो चाहिँ हजुर। दुईटैको सेम नभएको भए चाहिँ हामी त्यो इन्डेक्स त्यसलाई चाहिँ सेम जोड्न गर्न पाइ- पाउँथेनौँ नि नै यसो छ सुन्नुस् है सबभन्दा मेन कुरो के छ भनेपछि यसै i = 1 देखि n छ k = 1 देखि 3n छ 3n डाइमेन्सनली हो नि इन्डिसेसहरु त सेम छ नि त के यो k हरु सेम छ नि त हैन ठीक छ कुरो बुझ्यौ नि हो त्यसै कारणले हामीले के गरे हो त कि यो टर्म जुन छ नि तपाईको यो यसको एउटा टर्म यो भयो एउटा टर्म यो भयो नि त यी दुईटा टर्मलाई दुईटैमा हाफ छ हाफलाई 1 भइहाल्यो है ठीक छ यो टर्म पनि हाफ छ अनि यो टर्म पनि हाफ छ नि यो हाफ छ नि त अनि यो हाफ हाफ 1 भइहाल्यो इन्डिसेस i = 1 देखि n सम्म